યાર લાઈ જય મસી સાથે અભિવાદન મ્યુઝિક પ્લેટફોર્મ ડિજિટલ દ્વારા આયોજિત યસ અંતરવાર્તાકો શ્રૃંખલામાં મ હોસ્ટ કૃષ્ણ ચિતેન લેપ્ચા યહાંલાઈ ન્યાનો અભિવાદન સાથે સ્વાગત જનાવન ચાહન્છુ। आज यस्तो व्यक्तिको बारे हामी चर्चा गर्न गइरहेका छौँ जो असल गायक त पक्कै नै हुनुहुन्छ, साथसाथै अति नै सुन्दर कम्पोजर संगीतकार हुनुहुन्छ। त्यति मात्र नभएर यहाँले आफ्नो मण्डलीलाई पनि अति नै असल ढङ्गमा, सुसज्जित ढङ्गमा मण्डलीलाई अगुवाई गरिरहनु भएको पास्टर हुनुहुन्छ। यहाँ पास्टर जोन लेप्चाजी हुनुहुन्छ, यहाँलाई हाम्रो कार्यक्रममा म पूर्ण स्वागत जनाउन चाहन्छु। दादा तपाईँलाई दादाको परिचय त मैले छोटकरी ढङ्गमा मैले दिइसकेको छु र यो समय दादालाई नै दिन चाहन्छु। दादाले आफ्नो मुखविन्द्रबाट आफ्नो व्यक्तिगत परिचय राखिदिनुहुनेछ। जय मसी सबैलाई, विशेष गरेर हाम्रो सिस्टर क्रिस्टालाई अनि सबैजनालाई, यस म्युजिक प्लेटफर्मका सम्पूर्ण सदस्यलाई, प्रभु येशु जिउँदो परमेश्वरको नाउँमा सबैलाई जय मसी। मेरो नाम जोन लेप्चा, म सिक्किमबाट, र अनि मेरो परिचय दिनु पर्दाखेरि म अहिले हालैमा सेवाकाई गर्दैछु, मिनिस्ट्री गर्दैछु, सेवाकाईमा एउटा पास्टरल सेवाकाई गर्दैछु, मण्डली छ, अनि अहिले लकडाउनमा एकदमै सेवाकाई पनि चर्चमा चाहिँ बन्द भइरहेछ, तर हामी घर घरमा बसेर सेवाकाई गरिरहेका छौँ र धन्यवाद छ। मेरो नाम जोन लेप्चा, म सिक्किमबाट। हुन्छ, थ्याङ्क यू सो मच दादालाई आफ्नो परिचय आफै यहाँ दिनुभएको छ है। यहाँ पास्टर हुनुहुन्छ अघि नै भने अनुसार, अनि म यहाँलाई एकदमै कम्फर्टेबली दादा भनेर किन सम्बोधन गर्छु भन्दै गर्दा हामी एकदमै नजिकका छौँ, अनि मैले दादालाई पनि सानैदेखि नै चिनेको हुँ र यसरी नै हामीले हाम्रो अन्तर्वार्तालाई अगाडि बढाउँदै गर्दा दादालाई म एउटा प्रश्न सोधिकन अघि बढाउन चाहन्छु। सायदै यो हाम्रो जीवनको सबैभन्दा मुख्य प्रश्न नै हो भनेर म भन्छु, अनि त्यो चाहिँ के भन्दै गर्दा, यहाँले ख्रिस्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनिकन कहिले र कसरी स्वीकार गर्नुभएको थियो? तपाईँको फर्स्ट प्रश्नको लागि धेरै धेरै धन्यवाद है। पहिलो प्रश्न गर्नुभयो, चाखलाग्दो प्रश्न गर्नुभयो, एकदमै धन्यवाद छ तपाईँलाई। म त सोचेको थिएँ पहिलाचोटि मलाई हामीलाई एउटा गाना सुनाउनुहोस् भनेर भन्नुहुन्छ कुरा सोध्नुभयो। उस्तै त्यस्तो व्यक्तिले होस्ट गर्दाखेरि पहिलो प्रश्न यो गर्दैन, तर एकदमै राम्रो प्रश्न गर्नुभयो, म झुक्किएँ क्या। थ्याङ्क यू सो मच। पहिलोचोटि चाहिँ मैले प्रभु येशु ख्रिस्टलाई त मुक्तिदाता भनिकन पहिला नै ग्रहण गरेको, म बोर्न क्रिस्चियन हो, जन्मै क्रिस्चियन हो, तर जन्मै क्रिस्चियन भए तापनि प्रभुलाई हामीले कतिचोटि हामीले ग्रहण गर्नु हामीले सक्दैनौँ, एउटा कल्चर जस्तो मात्र भएर जाँदो रहेछ। तर जब म क्लास सेभेनमा पढ्दै थिएँ तब मैले म एउटा रोगी व्यक्ति थिएँ है, साह्रो रोगी बिमार मात्रै भइरहने क्या, साथी मित्रहरू पनि थिएन मेरो त्यति साह्रो, जहिले कुना घरमै बस्नुपर्ने, कतै खेल्नु जानु पनि सक्दैन थिएँ हो। त्यो समयमा एउटा ठाउँमा, एउटा जग्गामा चङ्गाईको सेवाकाई ठुलो भएको थियो, अनि त्यहाँ त्यो समयमा ठुल्ठुला प्रभुका महान दासहरू, चङ्गाई गर्ने महान दासहरू आउनुभएको थियो। त्यति बेला प्रभुले मलाई सातो चङ्गाइदिनु, मेरो प्रभुलाई साँचो मुक्तिदाता भनेर बन्ने थिएँ, तर चाहिँ हल्का सन्डे स्कुल सेवाका गीत गाउँथे, भजनहरू गर्थे, सबै गर्थे, तर एउटा त्यो चाहिँ एउटा पार्ट अफ लाइफ जस्तो मात्रै लागिरहेको थियो क्या, एउटा गर्नै पर्छ। अब हामीले हाम्रो आमा बाउले गर्दै आएको, हाम्रो आफन्तले गर्दै आएको, हाम्रो दाजुहरूले गर्दै आएको, मैले पनि गर्नुपर्छ भन्ने एउटा हाम्रो रुल जस्तो मात्र लागेको थियो। तर जब प्रभुले मलाई चङ्गाइ गर्नुभयो, मेरो हृदयलाई छुनुभयो, तबदेखि चाहिँ मैले
मेरो उद्धारकर्ता भनेर येशू ख्रीष्टलाई उनले विश्वास गरे। ओके हुन्छ, थ्याङ्क यू सो मच दादालाई। दादाको उत्तरलाई हामीले सुनिसकेका छौँ। साँच्चै नै परमेश्वरले हाम्रो निम्ति एउटा सही समय र ऋतुलाई राखिदिनु भएको हुन्छ भन्ने कुराहरू साँच्चै नै सत्य भएको हामी भेटाउँछौँ। दादाले अघि फर्स्टमै भन्नुहुँदै थियो गाउनु लाउँछ भनेर, तर दादा तपाईँलाई पक्कै पनि म त्यसै छोड्दिनँ, तपाईँले गाउनै पर्छ है, र यो समय चाहिँ त्यही समयको लागि नै छ। र दादाको एउटा एकदमै राम्रो कम्पोजिसन छ है, अनि जस्तै सिङ्गर विज्ञान बराइलीज्यूले गाउनु भएको थियो आजको दिनदेखि भने यो गीत साँच्चै नै सायदै हामी कोही पनि यस्तो क्रिस्चियन व्यक्तिहरू छैनौँ होला जस्तै यो गीत आफ्नो विश्वासको सुरुको पाइलाहरूमा सुनेनौँ र यो गीतसँग हामीले परमेश्वरसँग प्रार्थना गऱ्यौँ। र यो गीतको विषयमा पनि अलिकति यसको पृष्ठभूमि हामीलाई भनिदिन होस्, साथै यो गीत पनि हामी यहाँबाट सुन्न चाहन्छौँ। त्यही अघि मैले भनेको गवाई जस्तै, जस्तो मैले चङ्गाई पाएर घरमा आएँ, अनि त्यो चङ्गाई पाएर घरमा आएको दिन बेलुका साँझमा जब मैले गिटार पक्रेर बाहिर बसेर गिटार बजाउँदै थिएँ, तब प्रभुले दिनुभएको गीत हो त्यो। मैले सोच्दै थिएँ अबदेखि चाहिँ उताको जीवन चाहिँ, अब जति पनि जिउँछु त्यो जीवन चाहिँ म प्रभुलाई दिन्छु भनेर चाहिँ आजको दिन चाहिँ पक्का यीशुलाई दिन्छु कमिटमेन्ट गरेँ क्या मैले। तब चाहिँ प्रभुले मलाई यो भजन दिनुभयो। मलाई थाहा थिएन, म त्यति बेला त क्लास सेभेनमा पढ्दै थिएँ है, यो भजन यति साह्रो मन पराइदिनु हुन्छ मेरा क्रिस्चियनका लोकहरूले भनेर मलाई त्यति थाहा थिएन। तर पनि प्रभुले मलाई यति साह्रो त्यो समयमा यो गीत दिनुभयो, अनि मैले हल्का कम्पिटिसनतिर सानोमा गाइन्थेँ, अनि यो गानाले धेरै कम्पिटिसनहरूमा पनि विजय प्राप्त गर्न सके यो गीतद्वारा, अनि अन्तमा लास्टमा चाहिँ यो गीत रेकर्ड हुन गयो प्रार्थनाद्वारा। र मैले भनिहालेँ यो गीत चाहिँ कसरी हो भनेदेखिलाई, जब प्रभुले मलाई चङ्गाइ दिनुभयो तबदेखि मैले एउटा कमिटमेन्ट गरेँ कि मेरो जीवन चाहिँ प्रभुलाई दिइहाल्छु, आजको दिन चाहिँ पक्का दिइहाल्छु, म प्रभुकै काम गर्छु, पास्टर हुन्छु भनेर चाहिँ सोचेको थिइनँ, तर प्रभुकै काम गर्छु, जीवन चाहिँ प्रभुलाई दिन्छु भनेर सोचेको थिएँ। अनि प्रभुले मलाई यो भजन दिनुभयो। यो भजनले धेरैको जीवनलाई परिवर्तन पनि गरेको मैले टेस्टिमनीहरू सुन्न पाएँ, अनि मलाई धेरै खुसी लाग्यो। त्योभन्दा उत्तम कुरा, त्योभन्दा ठुलो कुरा त हाम्रो विश्वासीको जीवनमा के हुन्छ र होइन, हुनसक्छ पछि म मरेर जाउँला, तर यो गीतले प्रभुको राज्यमा है काम गर्दै जाओस् भन्ने म ठुलो इच्छा राख्छु। अनि म यो गीतलाई अलिकति मात्रै गाउन चाहन्छु, र बहिनीले भनिहाल्नु भयो है गाइदिइहाल्नु पऱ्यो। Sorry, yeah.
थ्याङ्क यू इट वाज रियली ब्लेस्ड है यो गीत साँच्चै नै सायद हरेकको जीवनमा नै यो गीतले एउटा गवाही बोकेको छ है कि हरेकले जतिखेर पनि आफ्नो परमेश्वरलाई आफ्नो जीवन दिन्छु भन्दै गरेको हुन्छ यो गीत पक्कै पनि गुन्जेको होस् भन्ने किन म कामना गर्छु है यसरी नै अघि बढ्दै गर्दाखेरि दादालाई अर्को प्रश्न आज प्रश्नको बोछार हुनेछ दादामाथि है एकदमै म प्रश्न सोधिबस्नेछु र दादाले एउटा प्रश्न चाहिँ म के गर्न चाहन्छु भने यति सुन्दर गीत यहाँले गाउनुहुन्छ साथै मण्डली सम्हालिरहनु भएको छ एकदमै अप्रिसिएट गर्नुपर्ने कुरा है यहाँले आफ्नो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो कसले एन्करेज गर्नुभएको थियो र कसरी चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ सुरु गर्नुभयो साङ्गीतिक यात्रा त मैले सानैदेखि गीतहरूको रुचि राख्ने एकदमै गीतहरूलाई म त्यतिकै सुनेर त्यतिकै फाल्नेमा त अब अहिले हेर्छौँ भनेदेखिलाई गानाहरू पुरा छ है तर सबै गानालाई म रेस्पेक्ट गर्छु क्या जति जस्तो सुकै लिरिक्स होस् चाहे जस्तो सुकै गाओस् है सबै गानालाई नै म पहिल्यैदेखि नै म रेस्पेक्ट गर्छु एकदमै आदर गर्छु भजन अनि गाना भनेस गीत भनिसकेपछि चाहिँ म एकदमै त्यसमा मुसिन्छु क्या त्यसमा म एकदमै डुबी जान्छु पहिल्यैदेखि म गाउने चाहिँ इच्छा थियो सानैदेखि मेरोमा एउटा सानो गिटार थियो तबदेखि नै म गानाहरू चाहिँ गाइबस्थेँ अनि म्युजिक अनि गीतहरू सुनिरहने व्यक्ति यो बेसी गीत सुनेर मेरो यो कान पनि कोही कोही बेला थेर गर्छ यहाँनिर कानमै राखेर गीत सुन्थेँ पहिला नै पहिला त ठुल्ठुलो बक्सहरू हुन्थ्यो यसरी मोबाइलमा सुन्नु पाउँदैन यस्तो बक्समा यसो कान राख्दाखेरि चाहिँ यो अलिक थर्केको जस्तो लाग्छ अहिले चाहिँ यस एफेक्ट भएको जस्तो लाग्छ त्यसकै कारण अनि यसरी म्युजिक एल्बम बनाउने पनि इच्छा जाग्यो पछि पछि चाहिँ है गीत गयो डायरीमा थुप्रै गयो है तब के गर्नुपर्ने अब यो गीतलाई चाहिँ भन्दाखेरि चाहिँ कति दाजुहरूले मलाई कन्सल्ट गर्नुभयो मभन्दा बडाहरूले या अब तिमीले एल्बम गर्नु यो गीतहरूको एउटा गीतिक एल्बम बनाउनु भनेर उहाँहरूले मलाई सजेसन गर्नुभयो तब अब पैसा थिएन त्यो समयमा त अब कमाउने पनि एउटा आँट थिएन कमाउने स्थितिमा पनि थिएन पढ्दै गरेको स्टुडेन्ट थिएँ पैसा रुपियाँ पनि थिएन है अब कसरी चाहिँ अब गर्नुपर्ने कसरी माग्नुपर्ने है घरमा चाहिँ अब रेकर्डिङको लागि चाहिँ धेरै लाग्छ कसरी चाहिँ गर्नुपर्ने कसरी माग्नुपर्ने भनेर चाहिँ आमाकोमा एउटा मोबाइल थियो हाम्रो आमाकोमा त्यो मोबाइलमा मैले अब भन्नु त्यो अगाडि गएर भन्नु डराएँ क्या म मलाई यत्रो पैसा चाहिन्छ मलाई अब मलाई गीत रेकर्ड गर्नुको लागि यत्रो पैसा छ फाल्तुमा किन गर्छस् भनेर कराउँछ भने डर लाग्थ्यो मलाई कि अब यत्रो पैसा चाहिँ हरेक गीतहरूमा चाहिँ किन चाहिँ तैँले इन्भेस्ट गर्छस् भनेर चाहिँ मलाई गाली गर्छ होला भनेर जस्तो लाग्थ्यो र चाहिँ मलाई अगाडि गएर भन्नु डर लाग्यो क्या तब चाहिँ मैले आमाको मोबाइलमा चाहिँ मैले रेकर्ड गरेँ भोइस रेकर्ड गरिरहेको थिएँ आमा म चाहिँ गीत गाउनु यति मन पर्छ क्या मन लाग्छ अनि प्लिज मेरो छ मलाई गीत रेकर्ड गर्ने इच्छा पुरा छ अनि तपाईँले हुन सके मलाई पैसा दिनुहोस् यति यति अनि मेरो गाना गाउने साह्रो इच्छा छ भनेर मैले रेकर्ड गरेर राखिरहेको थिएँ बेलुका गरेको रेकर्ड तब सबैलाई सुनाएछ आमाले सुनाउनु भएछ आमाले तब मलाई गाली गर्छ होला भनेर डर लागिरहेको थियो तर उहाँहरूले अचानक मलाई भन्नुभयो है तैँले अब यस्तो यस्तो लेखेको रहेछस् भनेर एउटा सरप्राइजली भन्नुभयो
अनि यस्तो यस्तो भनेको रहेछस् रेकर्ड गरेको रहेछस् भनेर भन्नुभयो, तब उहाँहरूले गाली पनि गर्नु भएन, मलाई खुसी लाग्यो क्या। अनि त्यसको एक दुई दिन बादमा आमाले अन्त भन्नुभयो, त्यसो भए अब रेकर्ड गर्न त, अनि भन्नुभयो कस्तो खुसी लाग्यो। अनि तेरो कतिवटा गीत छ, कहाँ छ स्टुडियोहरू, कहाँ गरेर गर्नुपर्ने हो भनेर मलाई भन्नुभयो। तब मैले स्टुडियोहरू खोज्दाखेरि त्यति बेला त स्टुडियो गान्तोकमा त्यति बेसी स्टुडियोहरू थिएन, रेकर्डिङ स्टुडियोहरू, साम स्टुडियो भन्ने थियो हाम्रो इनक दाजुको, अन्त त्यहाँ गएर चाहिँ मैले सातवटा गाना रेकर्ड गरेँ, पहिलो एल्बम मेरो। अनि त्यसरी अगाडि बढ्दै बढ्दै गीतमा सबै इन्करेज गर्न थाल्नुभयो, अनि अब चुनावदेखि गाना गाउने क्या, अनि सबैजनाले अब राम्रो गाउँछ आज पनि सुन्नुपर्छ एउटा भजन चाहिँ म गाउने नै गर्थेँ, अनि प्रभुको महिमाको लागि। र यसरी म्युजिक केयरमा बिस्तारै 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 पहिलो गानामा उहाँले कोरस पनि हालिदिनु भएको थियो, अनि त्यसरी म लिफ्ट अगाडि बढ्दै गएँ, प्रभुले मलाई अगाडि बढाउँदै लानुभयो, धेरै धेरै गीतहरू दिनुभयो, अनि प्रभुलाई अझै पनि म धन्यवाद दिन्छु, आउँदो दिनमा प्रभुले मलाई अझै पनि आशिष गरौँ भनेर धन्यवाद, थ्याङ्क यू। हुन्छ दादाको अति नै रोमाञ्चक घटनालाई हामी सुन्यौँ, यहाँको म्युजिक यात्रा है, म्युजिकल करियर भनौँ कि साङ्गीतिक यात्रा भनौँ, यो कसरी सुरु भयो भन्ने कुरा साँच्चै नै हाम्रो आमा आप्पा भन्ने कुरा चाहिँ साँच्चै नै हाम्रो के भन्नु अब हाम्रो एन्करेजमेन्टको एउटा कारणै हुनुहुन्छ है। अनि हामी यो कुराहरूलाई हामी यहाँबाट जान्न सक्यौँ, अनि यहाँको एकदमै रोमाञ्चक घटना चाहिँ हामीले सुन्यौँ, दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दादाले त थाहा पाउनु भयो है आफ्नो लाइफमा कि म चाहिँ यसरी गाउनु पर्छ, मैले चाहिँ अब यु नो म चाहिँ अब मेरो स्वर राम्रो रहेछ भन्ने कुरा यहाँले यसरी आफ्नो वरदान त थाहा पाउनु भयो। तर तपाईँले अघि भन्नुहुँदै थियो कि म पास्टरै हुन्छु भनेर चाहिँ सोचेको थिइनँ भनेर, त तपाईँले चाहिँ तपाईँको बुलावट चाहिँ पास्टरी सेवाकाईमा हो भनेर कसरी थाहा पाउनु भयो र आफ्नो यो अलिकति घटना हामीसँग सेयर गरिदिनुहुन्छ कि? पास्टरी सेवाकाईमा चाहिँ कसरी उत्रे भनेदेखिलाई म गभर्मेन्ट जब गर्थेँ, सेक्रेटरी अफिसमा फाइनेन्स डिपार्टमेन्टमा मैले भर्खर काम पाएको थिएँ, गभर्मेन्ट काम पाएको थिएँ, अनि यस्तै 11 महिना जस्तो मैले काम गरेँ, काममा मनै नलाग्ने क्या, जहिले पनि भित्रबाट एउटा भित्रको एउटा गुदीले एउटा भित्रको आवाजले जहिले पनि यस्तो यो काम हो, तेरो काम यो हो, त चर्चपट्टि तैँले ध्यान दिनुपर्छ, तैँले मिनिस्ट्रीपट्टि ध्यान दिनुपर्छ भित्रबाट क्या। अनि मलाई कामहरू गर्नु पनि मन पर्थेन, अनि भित्रबाट ला अब काम पाएँ होइन, मैले काम पाइ त हालेँ, अब ला अब यो त जिन्दगी गयो त, अब काममा गर्दा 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 त्यतिकै बुढो हुन्छु, त्यतिकै काम गर्दा सक्यो त जिन्दगी होइन, त्यसो भनेर प्रभुको काम चाहिँ खोइ कस कहाँ गर्ने एउटा क्या छैन त ग्याप त, वक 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 सबै काम हो, अब एउटा गभर्मेन्ट जब लागिसकेपछि त कामैमा मात्रै त हुन्छ होइन, तब कहाँ चाहिँ प्रभुको काम गर्ने, ला म त पुरा त्यहाँ त्यो हृदयमा उत्तुल फुतुल भएँ म त, ला त्यहाँबाट चाहिँ एकदमै डर लाग्यो, त्यहाँबाट भित्रबाट हृदयभित्रबाट प्रभुको काम गर, बाइबल कलेज जा, यस्तो बाइबल कलेज जा, बाइबल कलेज जा, भित्र बेलुका शुद्ध पनि खालि बाइबलको कुराहरू मात्र याद आउने, प्रभुले गरेको अचम्मको कामहरूको त्यो दृश्यहरू याद आउने, अनि म सोच्थेँ यो कुराहरू चाहिँ कसरी गर्नुभएको होला प्रभुले, मलाई पनि यस्तो खालको पावर दिनुभएको उहाँदेखिलाई, त्यो पावरले प्रचार गरेकोहरू पढ्थे, अनि त्यो युवन्नाहरूले प्रचार गरेकोहरू पढ्थे, अनि जब पनि बाहिर आउट अफ कन्ट्रीबाट
जब पनि प्रभुको दासहरू हाम्रो चर्चेसहरूतिर प्रभुको वचनहरू बोल्नु आउँथ्यो, त्यति बेला म आफैलाई त्यहाँ उभिएको जस्तो लाग्थ्यो क्या, म आफै बोल्दैछु जस्तो, यस्तो भित्रबाट बोल्नु मन पर्थ्यो कि, भित्रबाट चाहिँ अब मलाई त्यहाँ उभिएर चाहिँ वचन बोल्नु मन पर्थ्यो क्या। अनि त्यतिकै त्यतिकै मैले काम पनि छोडेँ, अब त्यो रिजाइन दिँदाखेरि मलाई पुरा भित्रबाट डर लागिरहेको थियो, ला मैले के गल्ती त गरेको छुइनँ कि, अब काम छोड्दैछु मैले, हो गल्ती त गरेको छुइनँ के भनेर भित्र डर पनि भयो। फर्स्टमा चाहिँ डर भयो, अब भोलि मलाई बाइबल कलेज जानु छ, अब आज रिजाइन दिँदैछु, पुरा डर भयो, डुब डुब भयो, तर पनि भित्रबाट अर्को एउटा बोल्नेस के आँट पनि आउँदैछ, अब छ्या भन्ने पनि हुँदैछ, मलाई अब बाइबल कलेज जानु छ, मलाई बाइबल कलेज जानु छ, भित्रबाट चाहिँ पुरा त्यो जिज्ञासा भइरहेको छ, तर अर्कै एउटा मनले चाहिँ डर गरिरहेछ, नजा तैँले गल्ती गर्दैछस्, पछि तेरो परिवार हुन्छ, हेनतेन यस्तो कुराहरू आउँदैछ मनमा है। तब पनि जस्तै मैले रिजाइन दिएर चाहिँ बाहिर निस्केँ, त्यस्तो डराउँदै निस्केँ, तब एउटै गीत मलाई याद आयो क्या, त्यति बेला मेरो मुखमा एउटा भजन आयो, त्यो भजन गाउँदै म हेलमेट लगाएर बाइकमा त्यो गीतलाई गाउँदै आएँ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा। यो गीतलाई चाहिँ गाउँदै मैले घरपट्टि आएँ अनि प्याकिङ गरेर भोलिपल्ट बाइबल कलेज त्यहाँबाट आएर पास्टर अभिषेक गरेर है अहिले अब पास्टर सेवा गरेको यस्तै 6-7 वर्ष भयो। वाउ दादा, साँच्चै नै यति साह्रो म आफै पनि तपाईँबाट सुनेर यति साह्रो ब्लेस्ड हुँदैछु, एन्करेज हुँदैछु है, कि हामीले धेरैचोटि संसारिक जबलाई नै हामीले सबै कुरा सम्झि पठाउँछौँ, तर आइएम थ्याङ्कफुल तपाईँबाट मैले सिक्न पाइरहेको छु कि परमेश्वर चाहिँ त्यो सबै कुराहरूभन्दा महान हुनुहुन्छ भनिकन है। दादालाई धेरै धेरै धन्यवाद। दादा, यसरी नै अगाडि बढ्दै गर्दाखेरि तपाईँ 6-7 वर्ष भनेको एकदमै लामो अवधि नै हो सेवा अनि यहाँ यसरी अगाडि बढिरहनु भएको छ। दादाले भनेपछि धेरै चर्चहरू पनि देख्नु भएको छ, मण्डली पनि पकाइ देख्नु भएको छ है। सो दादा, तपाईँलाई म एउटा प्रश्न यसै क्रममा यसरी नै जोड्याउँदै म तपाईँलाई के सोध्छु भने, एउटा इसाई सङ्गीतकार अथवा गायक गायिकाहरूलाई मण्डलीले कस्तो प्रकारले हेरेको, कस्तो धारणाले हेरेको तपाईँ पाउनुहुन्छ? एउटा गायकले मण्डलीलाई, मण्डलीले चाहिँ एउटा गायकलाई चाहिँ अथवा एउटा क्रिश्चियन सिङ्गरलाई, गस्पल सिङ्गर, वर्शिप लिडरहरूबाट के कुरा एक्सपेक्ट गरिरहेको अथवा कस्तो प्रकारले हेरिरहेको तपाईँ देख्नुहुन्छ? म चाहिँ भन्छु मण्डलीले हाम्रो इसाई जगतमा चाहिँ अब आराधकहरूलाई प्रभुको भजन गाउने गायक अनि गायिकाहरूलाई चाहिँ राम्रो एउटा इन्करेज दिनु भन्छु म चाहिँ, क्या प्रोत्साहन गर्नु, अनि जस्ट तैँले गाउँदैनस् तैँले जान्दैनस् चाहिँ नभन्नु क्या, अनि तैँले बजाउनु जान्दैनस् तैँले गाउनु जान्दैनस् चाहिँ भन्नु, अनि हाम्रो इसाई जगतमा भन्दैन पनि त्यस्तो म्याक्सिमम व्यक्तिले, त्यही कारणले गर्दा होला हाम्रोमा हाम्रो इसाई जगतमा चाहिँ यो माथि उठ्ने माथिको दर्जा है के भन्छ सेलिब्रेटी भन्ने यो शब्दहरू चाहिँ हाम्रो इसाई जगतमा चाहिँ छैन क्या हो, त्यो चाहिँ मलाई यति साह्रो खुसी लाग्छ, यो चाहिँ मण्डलीले गर्दा नै नआएको यो शब्दहरू चाहिँ, अनि मण्डलीलाई पनि धेरै धेरै धन्यवाद, इसाई जगतमा चाहिँ यस्तो सेलिब्रेटी भन्ने ठाउँहरू यो शब्दहरू ल्याउनु हुँदैन, किनभनेदेखिलाई राम्रो कुरा हो यो, तर यसले घमण्ड आउँछ, यसले त्यो लुसिफरलाई उचालेको जस्तो उचालिदिन्छ, अनि हाम्रो जति पनि इसाई जगतमा आराधक अनि गायक गायिकाहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु, उहाँहरूले
कति अनलाइनमा अहिले अहिले हेर्छौँ भनेदेखिलाई गीत गाइरहेको हुन्छ, कति पैसाहरू खर्च गरेर आफ्नै गोजीको खर्च गरेर पनि रेकर्डिङहरू गरेर उहाँहरूले गीतहरू इसाई जगतमा ल्याइरहेको छ क्या। अनि सुनिदिनु विचार तपाईँ हेर्नुहोस् है, सुनिदिनु अहिले कतिले वचन बोल्छ आराधना गरिरहेको हुन्छ होइन अनलाइन, तपाईँले युट्युबतिर पनि देख्नुहुन्छ गीतहरू पनि कस्तो मिठो मिठो गाइरहेको हुन्छ, नमिठै गाए पनि तर एउटा प्रभुको छोराछोरीले गाएको हो नि त, एउटा भजन हो। तपाईँ हेर्नुहुन्छ भनेदेखिलाई आजको आज लगाएको भिडियो सेकुलर भिडियो जस्तै अब न्युजहरू भयो केहरू भयो हँसाउने कमेडी भिडियोहरू भयो है, त्यस्तो भिडियोको तपाईँले एक हप्ता बादमा त्यो युट्युबलाई खोलेर त्यसको भ्युर्सलाई हेर्नुहोस्, त्यो 1000 क्रस गरेको हुन्छ, 1000 क्रस गरेको हुन्छ। तर हाम्रो इसाई जगतमा हेर्नुहोस् एउटा बिचरा एउटा गायकले अथवा गायिकाले आफ्नो खर्च गरेर परिश्रम गरेर प्रार्थना गरेर हालेको भिडियो तपाईँ एक वर्षमा हेर्नुहोस् 149 अथवा 150 भ्युवर्सदेखि बेसी हुँदैन भ्यू। अनि म चाहिँ भन्छु सबैले हेरिदिनुहोस् सुनिदिनुहोस् है, उनीहरूलाई यो गर्यो भनेदेखिलाई चाहिँ एन्करेज हुन्छ, प्रोत्साहन मिल्छ, प्रभुको भजन गाउने इच्छा जाग्छ, प्रभुको आराधना गर्ने इच्छा जाग्छ, प्रभुलाई आराधना दिने इच्छाहरू जागेर आउँछ। अनि मण्डलीले यो गर्दै पनि छ, अनि इसाई जगतमा यो कुराहरू अगाडि बढेर पनि गएको छ। यदि सेलिब्रिटी दिनु नै हो भनेदेखिलाई चाहिँ नि इसाई जगतमा चाहिँ आज सेकुलर भन्दा चाहिँ बेसी सेलिब्रिटीहरू निस्किन्थ्यो। अनि मण्डलीले हामीलाई एउटा दर्जामा राख्नु भएको छ, एउटा इज्जत एउटा ठाउँमा राख्नु भएको छ, त्यो ठाउँ चाहिँ एउटा स्वर्गीय ठाउँ हो, जस त्यो ठाउँ चाहिँ जुन सुकैले लिन पाउँदैन। अनि तपाईँहरू जति पनि अब मेरो त हेरि पनि दिँदैन सुनि पनि दिँदैन, मैले गरेको आराधनामा त रुँदैन पनि, मैले गरेको आराधनामा त अन्य भाषा पनि बोल्दैन नभन्नुहोस्, किनभने तपाईँलाई राखेको परमेश्वरले राख्नु भएको एउटा ठाउँ छ नि, त्यो चाहिँ सबैभन्दा बेस्ट ठाउँ हो, आशिषित ठाउँ हो। तपाईँले आफ्नो आराधना अनि आफ्नो गाना अनि भजन चाहिँ कहिले नछोड्नुहोस्, प्रभुको महिमा हुन्छ। आमेन। थ्याङ्क यू सो मच दादा, एकदमै एन्करेजिङ वर्डहरू यहाँले हाम्रो माझमा राखिदिनु भयो। अनि साँच्चै नै मण्डलीले कस्तो धारणामा हेर्नुपर्ने, र तपाईँले खालि मण्डलीको धारणा मात्रै भनिदिनु भएन तर एज अ मण्डली हाम्रो उत्तरदायित्व हाम्रो रेस्पोन्सिबिलिटी के भन्छ भन्ने कुरा पनि यहाँले हामीलाई एकदमै क्लियर क्रिस्टल क्लियर प्रकारले हामीलाई याद गराइदिनु भएको छ। दादालाई धेरै धेरै धन्यवाद। अनि दादा यसै क्रममा अगाडि बढ्दै गर्दाखेरि हजुरले रेकर्ड गर्नुभएको पहिलो गीत चाहिँ कुन थियो, र अलिकति हामी पनि सुन्न पाउँछौँ कि यहाँबाट भन्ने अपेक्षा राख्दछु। मेसेज आएर अलिकति तपाईँको भोइसलाई सुन्न पाइन कि, एकपल्ट दोहोराइदिनुहोस्। तपाईँले रेकर्ड गर्नुभएको पहिलो गीत चाहिँ कुन थियो, र त्यो गीत हामी तपाईँबाट सुन्न चाहन्छौँ। मेरो ट्रम कहिले आउँछ कहिले आउँछ, आम त्यो समयमा पनि स्टुडियोमा यति साह्रो लाइन क्या, अनि भरै एक बजीतिर मेरो ट्रम आउँथ्यो, तब त्यो स्टुडियोको भित्रको माइक छोड्नु मन पर्थेन मलाई, यति गाउनु मन परिरहने कि। पहिलो रिकर्ड गरेको गाना मेरो जीवनमा जिन्दगीको एउटै लक्ष्य मेरो प्रभु मेरो यीशु, जिन्दगीको एउटै लक्ष्य मेरो प्रभु मेरो यीशु, एउटै जीवन Oh,
Yesu bina sunya sunya Yesu bina yo jindagi Yesu bina artha bina Yesu bina yo jindagi kahan Yesu bina yo jindagi Yesu bina artha bina jindagi ko eutai lakshya mero prabhu mero yesu zindagi ko eutai lakshya mero prabhu mero yesu eutai jivan aasha yesu Wow, such a wonderful song. साच्चै नै दादा एकदमै तपाईँको आवाज एकदमै anointed साथै blessed छ भन्दै गर्दा म गलत हुँदिनँ अनि वर्ड्स पनि लिरिक्स पनि त्यति नै राम्रो है कि यशु बिना यो जीवन शून्य शून्य भन्ने कुरा जुन हामी सुनिरहेका छौँ यही सन्दर्भमा दादा तपाईँलाई अर्को प्रश्न म यसरी सोध्न माग्छु तपाईँ आराधनालाई कसरी परिभाषित गर्नुहुन्छ आराधनालाई एउटैले मात्रै हेर्छु म आराधनालाई किनभने त्यसलाई डिफ्रेन्ट प्रकारले डेफिनेसन गर्यो भनेदेखिलाई डिफाइन गर्यो भनेदेखिलाई धेरैले एक एकवटा पक्रिन्छ हो अनि त्यो एक एकवटा पक्रेर एक एकवटा लिएर हिँड्छ हिँड्नु सुरु गर्छ है त्यही कारणले गर्दाखेरि म आराधनालाई चाहिँ एउटै कुरा एउटै नामले मात्रै नाम दिन चाहन्छु त्यो चाहिँ हो प्रभुलाई गर्नपर्ने आराधना प्रभुलाई गर्नपर्ने प्रशंसा प्रभुलाई गर्नपर्ने महिमा हाम्रो भित्र हृदयबाट हाम्रो सारा हृदयले है त्यो एकछिन आधी घन्टा र एक घन्टा उभिएर गिटार बजाएर गरेको आराधना मात्रै आराधना भन्दिनँ म तर हाम्रो हाम्रो हिँडाइ बोलाइ सुताइ उठाइ यहाँसम्म कि म हाम्रो अस्ति पनि भन्दै थिएँ मैले हाम्रो सुताइ र हाम्रो उठाइले पनि प्रभुको आराधना गर्छ हामी त्यो चाहिँ कसरी भनेदेखिलाई कति कति हामी सुत्दैनौँ के हो रातभरि बिहानसम्म कोही एक दुई बजीसम्म पनि सुतेको हुँदैन कामै गर्छ या फोन खेलाउँछ हो या के गर्छ कुनै डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट होइन इन बाइबलमा चाहिँ हाम्रो इसाई जगतमा चाहिँ म चाहिँ छिटो सुत्छु टाइममा सुत्छु टाइममै उठ्छु अनि हाम्रो उठाएर सुताइले सुताएर उठाइले पनि प्रभुको आराधना गर्छ होइन कोही एक दुई बजी सुत्छ कोही रातभरि सुत्दैन भने कोही बिहानभरि सुत्छ है त्यस्तो नगर्नु समयमा सुत्नु समयमा उठ्नु प्रभुलाई महिमा दिनु प्रभुलाई प्रशंसा दिनु प्रभुलाई प्रशंसा दिनु चाहिँ यो आराधना गर्नु चाहिँ इम्पोर्टेन्ट भन्नु हुँदैन हामीले यो विषय चाहिँ एकदमै इम्पोर्टेन्ट हो भन्नु हुँदैन यो चाहिँ स्वतन्त्र हो भन्नुपर्छ किनभनेदेखिलाई धेरै मान्छेले स्वतन्त्र पाउँछ यसमा अनि यो चाहिँ म एकदमै पर्फेक्ट मान्छेले गर्नुपर्छ भन्दिनँ एकदमै आत्मिकी मान्छेले गर्नुपर्छ भन्दिनँ बिग्रेको मान्छेले जब आराधना गर्छ नि तब त्यो सुध्रिन्छ जब एउटा हराएको व्यक्तिले चाहिँ नि प्रभुको आराधना गर्छ तब त्यो हराएको व्यक्ति चाहिँ प्रभुमा फर्केर आउन सक्छ अनि आराधना चाहिँ एउटा भित्र यो हाम्रो शरीर आत्मा र प्राणले गर्ने आराधना हो जसरी एउटा हृदय चाहिँ एउटा मुटु चाहिँ होइन खुनले
सबै खुनले भरेको हुन्छ, एउटा ब्लडले फुल अफ ब्लड हुन्छ। जस्तै प्रभुको वचनले भन्छ सारा हृदयले मेरो आराधना, प्रभुको आराधना गर्नु, त्यसरी नै हाम्रो हृदयमा चाहिँ सबै चाहिँ प्रभुको उपस्थितिले भरिएको हुनुपर्छ क्या। जसरी एउटा मुटु एउटा हृदय चाहिँ फुल अफ ब्लडले भरेको हुन्छ, त्यसरी नै आराधना चाहिँ गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिले चाहिँ हाम्रो सारा हृदयलाई नै, हाम्रो सारा जीवनलाई नै भरेको हुनुपर्छ। अनि आराधना चाहिँ यही हो कि हामीले प्रभुलाई महिमा दिनुपर्ने, प्रभुलाई प्रशंसा दिनपर्ने, प्रभुको नाउँलाई उच्चमा पार्नुपर्ने, हाम्रो आनन्दले हामी एकदमै रिसाएर प्रभुलाई आराधना कसैले पनि दिन सक्दैन है, किन रिसाएर चाहिँ प्रभुलाई कसरी आराधना दिने। तर हामी जब रिजोइस भइकन, आनन्दित भइकन चाहिँ जब हामीले प्रभुलाई महिमा दिन्छौँ, प्रशंसा दिन्छौँ भनेदेखिलाई चाहिँ त्यो ग्रहण योग्य पनि हुन्छ अनि त्यसले काम पनि गर्छ। प्रभुलाई खुसी पार्नु हो, प्रभुलाई धेर सारा लट्स अफ लभ दिनु हो प्रभुलाई, यो आराधना भनेको चाहिँ हाम्रो हृदयबाट। कसैले अब अगाडि उभिएर आराधना गर्छ है, कति मिठो तरिकाले गर्छ, कतिले नमिठो तरिकाले गर्छ, तर पनि त्यो कुरालाई चाहिँ म कसरी भन्छु भनेदेखिलाई चाहिँ आराधना चाहिँ मिठो र तितो, पिरो र अमिलो हुँदैन, आराधना आराधना हुन्छ है। अनि त्यो चाहिँ कहाँबाट सुरु हुन्छ भनेदेखिलाई, जब गिटार पक्रेर हामी उठेर गाउन थाल्छौँ तबदेखि आराधना सुरु हुँदैन। आराधना चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेदेखिलाई, जब हामी चर्चभित्र इन्ट्री हुन्छौँ तबदेखि नै हाम्रो आराधना सुरु हुनुपर्छ। अनि कतिचोटि के हुन्छ भनेदेखिलाई, तैँले गाउनु जान्दैनस् है, तैँले बजाउनु जान्दैनस्, त पछाडि बस, ए नचला, तैँले जान्दैनस् भन्छ। उसको आराधना तिमीबाट बिग्रिन्छ, तर तिमीले जान्दछौ, तिमीलाई म सिकाउँछु भनेर जसले भन्छ नि उसको आराधना तिमीबाट सुरु हुन्छ। किनभनेदेखिलाई कुनै व्यक्तिको हृदय परमेश्वरको लोकहरूको हृदय चाहिँ खुसी बनाउनु नै परमेश्वर खुसी तुल्याउनु हो, अनि परमेश्वर खुसी तुल्याउनु नै आराधना, साँचो आराधना। वाह है, अति नै गहकिलो शब्दहरू यहाँबाट हामीले सुन्यौँ कि परमेश्वरलाई खुसी तुल्याउनु नै चाहिँ आराधना हो भन्ने कुरा है। आराधना चाहिँ आराधना हुन्छ, न तितो न मिठो भन्ने कुराहरू एकदमै सुन्दर कुरा है। अझै मेरो मनैमा लागेको कुरा चाहिँ जब बिग्रेको मान्छेले आराधना गर्छ तब सुधारको कुराहरू आउँछ भन्ने कुरा। साँच्चै नै पास्टर दादालाई साँच्चै नै धेरै धेरै धन्यवाद, यति सुन्दर वर्ड्सहरू हाम्रो बिचमा राखिदिनु भयो यहाँले। दादा तपाईँ एउटा है मण्डलीलाई अगाडि बढाउनु हुँदै गर्दाखेरि तपाईँ युथहरूलाई साथै अरू मण्डलीहरूलाई तपाईँ सेक्युलर म्युजिकको बारेमा तपाईँ के भन्नुहुन्छ? हाम्रो चर्चमा हाम्रो मण्डलीमा हामी अहिले हेर्छौँ भने धेरै राम्रो गाउनेहरू पनि हामी सेक्युलर फिल्डमा गइरहेको हामी पाउँछौँ। सो तपाईँ के भन्नुहुन्छ कि यो सठिक हो कि यस्तो नहुनुपर्ने तर यस्तो भयो भन्ने कुरामा तपाईँको के धारणा छ? म चाहिँ एउटै कुरा भन्छु, क्रेजी चाहिँ नहुनु है। कतिले सेकुलर गीत सुनेकै गर्छ है, प्रभुको गीतलाई उता, भजनलाई उता राखिदिन्छ। म सेकुलर गाना सुन्नु होइन, सिक्नुको लागि सुन्नु, किनभने सेकुलरमा आलापहरू रापहरू है, अनि त्यसमा एउटा गाउने ट्युनहरू, गाउने स्टाइलहरू विभिन्न प्रकारले गरेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ लिन सक्छौँ, त्यो कुराहरूलाई हामी प्र्याक्टिसमा ल्याउन सक्छौँ। तर त्यसमै लागि परेर, त्यसमै लिपिएर है, त्यसमै एकदमै डुबेर चाहिँ नजानु भन्छु म चाहिँ। अनि तपाईँले भन्नुभयो जुन चाहिँ अब सेकुलर फिल्डमा जाँदैछ भन्ने कुराहरू चाहिँ के हो भनेदेखिलाई, जाओस् भन्छु म चाहिँ। हाम्रो इसाई जगतको छोराछोरी पनि इन्डियन आइडल होस् न भन्छु म चाहिँ। इन्डियन आइडलमा नाम कमाएर पछि आएर है, इन्डियन आइडलमा विजय हासिल गरेर आएर इसाई जगत लागेर, इसाई जगत सिकाएर, इसाई जगतका छोराछोरीमा नभए
लाई हालेर त्यो कुरालाई प्रार्थना गरेर चाहिँ त्यो टपमा गएर चाहिँ प्रार्थना गरेर चाहिँ ल्याउने क्या प्रार्थना गरेर चाहिँ त्यसलाई चाहिँ इसाई जगतमा चलाउने क्या इसाई जगतमा चलाउने अब हामीले अहिले के भन्छ हाम्रो इसाईहरूले के भन्छ हाम्रो आमा बाउहरूले हाम्रो विश्वासीहरूले के भन्छ त्यो गएछ इन्डियन आइडल त्यो साला सेकुलर गएछ है त्यो यस्तो भएछ है खत्तम भन्छ होइन पछि इन्डियन अथवा इन्डियन आइडलको अब इन्डियन आइडल मात्र होइन यस्तो विभिन्न कम्पिटिसनको उसले चाहिँ अब विजय घोषणा गरेछ भनेदेखि लागेको छ हाम्रो पो त हाम्रो मान्छे पो त क्रिस्चियनै हो नि म पनि हाम्रो क्रिस्चियनै पो रहेछ त ऊ त त्यति बेला चाहिँ प्राउड गरिरहेको हो पहिला चाहिँ के भन्थ्यो अब यस्तो पो भएछ है त्यो त सेकुलरमा कस्तो क्रिस्चियनको गाउँदा गाउँदै सेकुलरको त्यस्तोहरू गरेको है कस्तो भनेर त्यस्तो आलोचनाहरू गरेको हुन्छौँ तर त्यो मान्छे चाहिँ उच्च औदामा पुगिसकेपछि चाहिँ हाम्रो मान्छे भनिरहेको हुन्छ कतिले हो हाम्रो इसाई नै हो नि विश्वासी नै हो नि भनिरहेको हुन्छ म चाहिँ भन्छु गाउँ के तर त्यसमै डुबी नजानु त्यस्तोमा पार्टिसिपेट गर्नु त्यसमा डुबी नजानु प्रभुलाई नबिर्सिनु भन्छु प्रभुलाई हृदयमा राख्नु क्या प्रभुलाई प्रभुको आराधना गर्नु बिहान बेलुका प्रभुको महिमा गर्नु अनि अर्को कुरा चाहिँ विशेष गरेर विश्वासी हाम्रो इसाई क्षेत्रमा चाहिँ अलिकति हाम्रो गायक गायिकाहरूलाई पनि ठाउँ दिनु क्या एउटा रेस्पेक्ट गर्ने कुराहरू इन्करेजहरू गर्ने कामहरू गर्नु डिस्करेज नगर्नु अनि त्यही कुराहरू भन्न चाहन्छु हुन्छ दादालाई धेरै धेरै धन्यवाद साँच्चै नै यहाँले आफ्नो विचार धारणा राखिदिनु भयो है अनि जहिले पनि मेन कुरा थाहा गर्नुपर्ने चाहिँ हामी जतै पुगे पनि हाम्रो अस्तित्व चाहिँ नभुल्नु भन्ने कुरा एकदमै इम्पोर्टेन्ट है हामी कहाँबाट आयौँ र हामी कसका हौ भन्ने कुरालाई नबिर्सिनु भन्ने कुरा दादालाई धेरै धेरै धन्यवाद र दादालाई मैले अघि फर्स्टमा भनेको थिएँ म छोड्दिनँ तपाईँलाई फर्स्टमा गाउनु नगाइनको अर्थ इन्टरभ्यूभरि गाउनु भन्दिनँ भनेको होइन भनेर भन्दै थिएँ है सो दादालाई फेरि पनि यो समय दिन चाहन्छु यहाँले अहिले हालैमा सुनिरहनु भएको गीत अथवा यहाँको एउटा आफ्नै होइन भने पनि अरू कसैको फेभरेट गीत कुनै छ भने हामी पक्कै पनि यहाँबाट जान्न चाहन्छौँ र सुन्न चाहन्छौँ आफ्नै गाना गाउन चाहन्छु गीत त मलाई सबैको मन पर्छ सबैको सुन्छु पनि अनि सबैले राम्रो पनि गर्छ हाम्रो इसाई जगतमा यति विघ्न गायक गायिकाहरू हुनुहुन्छ तपाईँहरूलाई प्रभुले धेरै आशिष दिउन् र नछोड्नु गाउनु कसैले हेरेन कमेन्ट्स गरेन लाइक गरेन भनेर त्यत्तिकै छोडिदिनु लता छोडिदिनु होइन है प्रभुको आराधना चाहिँ हामी घरभित्र कोठा थुनेर एक्लै पनि गर्न सक्छौँ अनि तपाईँलाई दिनुभएको प्रभुले गिफ्ट कहिले पनि नगुमाउनुहोस् छक्कै परे भन्ने भजनलाई गाउन चाहन्छु छक्कै परे म येशूको माया देखेर छक्कै परे म येशूको माया देखेर जति गल्ती गरे पनि माया बस्छ सला जति गल्ती गरे पनि माया बस्छ सला छक्कै परे म येशूको माया देखेँ
यो मैले इजरायल यात्रालाई हेरेर उनीहरूको जीवनकाल पढेर कति बेसी कति गर्छ पनि परमेश्वरले उनीहरूलाई क्षमा दिएको देख्दाखेरि यो विदा हो संसारमा हाँसी खुसी बाँचेर त यति मात्र हुन्न रे अझै अनन्त जीवन छ है संसारमा हाँसी खुसी बाँचेर त यति मात्र हुन्न रे अझै अनन्त जीवन छ है येशूमा थ्याङ्क यू सो मच दादा, यति सुन्दर गीत तपाईँले गाइदिनु भयो है हाम्रो माझमा. अहिले पनि म याद गर्छु तपाईँले एकचोटि लाइभमा यो गीत गाउँदै गर्दाखेरि मैले तपाईँलाई सोधेको थिएँ है, तपाईँले लिपसिङ मात्रै गर्नुभएको हो भनेकिन है मैले तपाईँलाई त्यो सोधेको दिन मलाई अहिले याद आउँदै थियो. हुन्छ दादालाई धेरै धेरै धन्यवाद. साँच्चै नै यति सुन्दर गीत छ यो. अनि जब तपाईँले भन्नुभयो कि तपाईँले इजरायलीहरूको यात्रा देखिकन तपाईँले यो गीत लेख्नुभयो भन्ने कुरा साँच्चै नै एकदमै अर्थपूर्ण गीत यहाँले हाम्रो माझमा राखिदिनु भएको निम्ति धन्यवाद. अनि दादा हामी एउटा अब अलिकति अन्तिम भागमा हामी आउँदैछौँ, अन्त अन्तमा अब हामी इन्टरभ्यूको अन्त अन्तमा हामी आइ नै रहेका छौँ र तपाईँलाई म चारवटा जस्तो क्वेसन सोध्छु जसको चाहिँ तपाईँले छिटो आन्सर दिनुपर्छ है. मुखमा जे आउँछ त्यही नाच तपाईँले भनिहाल्नुपर्छ है. तपाईँले एकदमै जान्नुहुने नै क्वेसन छ र हजुर चारवटा क्वेसन. सो एउटा फर्स्ट क्वेसन तपाईँलाई के सोध्छु भने चाहिँ तपाईँको फेभरेट सङ्गीतकार को हुनुहुन्छ, म्युजिक कम्पोजर? म्युजिक कम्पोजर हजुर भनिहाल्नु पर्ने हाम्रो एड्रिन देवान. ओके, म्युजिक कम्पोजर एज अ सङ्गीतकार तपाईँलाई एड्रिन देवान मनपर्छ. सो अहिलेको जेनेरेसनको म भन्छु है, पहिलाको जेनेरेसनको सिङ्गरहरू एकदमै लेजेन्डरी हुनुहुन्छ उहाँहरू, तर अहिले फिलहालै गाइरहनु भएको गायकहरूमा तपाईँलाई कुन चाहिँ गायक धेरै मनपर्छ, कुन चाहिँ गायिका, गायक र गायिकामा एक एकजना? हाम्रो एलबी बराइलीज्यूलाई मनपर्छ. अनि हाम्रो गायिकामा चाहिँ हाम्रो के भन्छ लिडिया राई मनपर्छ. एकदमै उहाँहरू दुवै नै आफ्नो आफ्नो फिल्डमा अति नै सक्सेसफुल सिङ्गरहरू हुनुहुन्छ. हुन्छ, सो म्युजिक अरेन्जर चाहिँ हालैमा चाहिँ मलाई अक्टिभ स्टुडियोको हाम्रो एमके लाइनमा पुरा मनपर्छ. ओके, एमपी दादा उहाँ पनि एकदम राम्रो, एकदमै राम्रो हुनुहुन्छ, मेरो पनि फेभरेट हुनुहुन्छ. सो तपाईँलाई एकदमै है हरेक बाइबल भर्स नै हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ, तर तपाईँलाई एकदमै एन्करेज गर्ने र तपाईँलाई साह्रो मन परेको बाइबल भर्स कुन होला? मलाई बाइबल भर्स चाहिँ तपाईँको मलाई प्रकाश 2:20 प्रकाशित वाक्य 3:20 3:20
ओके थैंक यू सो मच दादा तपाईलाई मैले छिटो छिटो प्रश्न यही नै थियो अनि दादा तपाईलाई फर्दर कोस अझै तपाईको प्लान के छ तपाई अझै आफ्नो संगीतिक यात्रालाई तपाई निरन्तरता दिइरहनु हुन्छ कि तपाई मण्डलीको सेवाकाईमा नै तपाई अहिले फिलहालको लागि व्यस्त हुनुहुन्छ र त्यही रहन चाहनुहुन्छ कि तपाईको फ्युचर प्लान्सहरू मेरो फ्युचरमा चाहिँ त्यही छ मण्डलीलाई अगाडि बढाउने राम्रो शिक्षामा हुर्काउने प्रभुको शिक्षामा हुर्काउने एउटा चाहिँ अनि अर्को शिक्षा चाहिँ अर्को कुरा चाहिँ के छ अर्को प्लान चाहिँ के छ भनेदेखिलाई अहिले आउने भाइ बहिनीहरू जति पनि साङ्गीतिक कुरामा सङ्गीतमा जति पनिले रुचि राख्ने हाम्रो भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ एकदमै डोराएर अगाडि बढाउने मेरो ठुलो इच्छा छ ताकि त्यसमा यता के भन्छ बेसी फोकस चाहिँ हामीले इसाई म्युजिकमा दिने इसाई इसाईको गायक म्युजिक क्षेत्रमा चाहिँ हामीले पुरा ध्यान दिने अनि इम्पोर्टेन्ट दिने भनेर चाहिँ प्लान छ मेरो त्यो चाहिँ अनि धेरैलाई म्युजिकको बारेमा सिकाउने अनि धेरैलाई म्युजिकमा चाहिँ एकदमै अब कसैले ट्याम्बरिङ बजाउँछ जस्तो सुकै बजाउँछ है अहिले अब अलिकति हल्का भन्नु पर्दाखेरि गाउँछ कतिले अब टुङ्गो माथिसम्म पुऱ्याएर होइन अगाडिबाट नै अर्को कोरस थालिदिइहाल्छ त्यस्तोहरू होइन कि मजाले क्या एउटा अरू व्यक्तिहरूले देख्दा पनि बाहिरको व्यक्तिहरूले देख्दा पनि इसाई अहिलेसम्म भन्दै पनि छ इसाई जगतमा ओके दादाको अलिकति नेटवर्क प्रब्लम हामी थाहा गर्दैछौँ हुन्छ हुन्छ थ्याङ्क यू सो मच दादा साँच्चै नै तपाईँको फ्युचर प्लान सुनेर म पनि एकदमै आश्वासित भएकी छु र दादा हामी अन्तिम समयमा अन्तिम भागमा आइसकेका छौँ र एउटा अन्तिम गीत यहाँबाट फेरि पनि यस इन्टरभ्यूको लागि एउटा अन्तिम गीत हुनेछ यहाँबाट हामी सुन्न माग्छौँ कर्णदासज्यूको एउटा भजनलाई गाउन चाहन्छु यो गीतले भने अनुसार कतिले भन्छ मलाई वास्तै गर्दैनौ कसैले भन्छ नि त्यस्तो व्यक्तिहरूलाई यो गीत प्रभुले वास्ता गर्नुहुन्छ म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो म अन्धकारमा हिँडेर लड्दै थिएँ म पापको बन्धन मिलेर तिर्दै थिएँ उज्यालो ज्योतिले सुन्ने लिनको निम्ति आउनु भयो म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो म संसारको दरिलो बन्धनमा परेको थिएँ म पापको दास बनेर मर्दै थिए पापको बन्धन तोडी यीशुले अनन्त जीवन दिनु भयो म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो
थ्याङ्क यू सो मच दादा, हामीलाई अति नै सुन्दर भजन राखिदिनु भयो. हरेक भजनकै शब्द एकदमै मिठो है. अनि यहाँलाई धेरै धेरै धन्यवाद. र अन्तमा एउटा अन्तिम प्रश्न, यहाँ प्रश्न नभनौँ है, एउटा अन्तिम कुरा म यहाँलाई के भन्न चाहन्छु भने, हाम्रो अडियन्सहरू जति पनि हामीलाई हेरिरहनु भएको छ, हाम्रो दर्शकहरूले अनि यहाँहरूलाई, र म पनि आफै पनि तपाईँबाट धेरै कुरा आज सिकिरहेको छु, सुनिरहेको छु, के कुरा भनिकन बिदा लिनुहुन्छ कि भन्ने? विशेष गरेर म्युजिक प्लेटफर्मलाई, यो च्यानललाई, च्यानलका सम्पूर्ण सदस्यगणहरूलाई प्रभुले धेरै आशिष दिउन्. तपाईँहरूले यसरी पेन्डेमिकको समयमा पनि प्रभुको राज्यलाई यसरी थ्रु अनलाइन तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ, जस्तो सबैजनालाई प्रोत्साहन गराउँदै तपाईँहरूले यसरी च्यानललाई अगाडि बढाउँदै हुनुहुन्छ. तपाईँलाई धन्यवाद. र हाम्रो बहिनी क्रिस्टालाई धेरै धेरै धन्यवाद, मिठो मिठो प्रश्न गरिदिनु भएको निम्ति. यु आर सो ट्यालेन्टेड, आई नो द्याट है. अनि तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ सबै कुरामा. तपाईँको लेखक हुनुहुन्छ तपाईँ त है. तपाईँ त एकदमै राम्रो पोएटर हुनुहुन्छ, एकदमै राम्रो होस्ट हुनुहुन्छ. र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन् र तपाईँको परिवारलाई पनि. तपाईँ एउटा प्रभुको सेवकको छोरी हुनुहुन्छ है. तपाईँको पापा पनि पास्टर हुनुहुन्छ, पास्टरको छोरी हुनुहुन्छ तपाईँ. र तपाईँलाई मैले सानोदेखि देखेको र एकदमै प्रभुको वचनमा हुर्केको, अनि प्रभुको वचनको त्यो शक्तिले चाहिँ तपाईँलाई एउटा कभर गरेको, अनि तपाईँ हिँड्दै गरेको त्यो देख्दाखेरि, बढ्दै गरेको सबै देख्दाखेरि चाहिँ एकदमै तपाईँको त्यो प्रभुकै वचनले नै हुर्केको भनेर चाहिँ हामी अनुमान लाउन सक्छौँ, देख्न सक्छौँ. र सबै कुरा तपाईँको स्माइलदेखि लिएर, तपाईँको हेयरहरूदेखि लिएर है, यु आर सो लुकिङ ब्युटिफुल अल्सो है. प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन् र अगाडि तपाईँलाई प्रभुले अझै अगाडि बढाउँदै लैजाउन् भनेर म मिठो मिठो अझै दामी दामी फिल्महरू लेख्नुहोस् है, हामी हेर्नेछौँ र हामी मिलेर काम गर्नेछौँ. अनि दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई, तपाईँहरू हामीसँग जोडिनु भयो यति लामो है, तपाईँहरूलाई प्रभुले धेरै आशिष दिउन्. कति कुरा म बोल्न जानिनँ होला, कति कुरामा मेरो भन्नुको एन्सरहरूमा कति तपाईँहरूलाई चोट पुर्याएँ होला है. सबैलाई म क्षमा पनि, क्षमा प्राप्ति छु. कतिको कति कुराको एन्सर यस्तो प्रकारले दिनु पर्थ्यो, राम्रो दिएन नि भन्नुहुन्छ, कति सोच्नुहुन्छ भनेदेखिलाई त्यसमा पनि क्षमा प्राप्ति छु. र यतिका समयसम्म तपाईँहरू हामीसँग जोडिनु भयो र यो च्यानललाई तपाईँहरूले फलो गरिदिनुहोस् अनि प्रभुको राज्य बढ्छ यो सबैले सुन्यो भनेदेखिलाई एउटा शब्दले, एउटा वचनले पनि प्रभुको काम हुन्छ. अनि तपाईँहरूले फलो गरिदिनुहोस्, सेयर गरिदिनुहोस्. अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै प्रभुको आशिष. हुन्छ, थ्याङ्क यू सो मच दादालाई. अति नै एन्करेजिङ वर्डहरू यहाँले हाम्रो अगाडि राखिदिनु भयो. अनि साँच्चै नै दर्शकवृन्द, हामी साँच्चै नै आभार व्यक्त गर्छौँ तपाईँहरूप्रति, जसरी तपाईँ हामीसँग जोडिरहनु भएको छ. अनि आशा गर्छु यसरी नै आउँदो श्रृङ्खलामा पनि तपाईँहरू यसरी नै हामीसँग जोडिनुहुनेछ र आशिषित हुनुहुनेछ. अनि यो घडी हामी अन्तिम समयमा आइसकेका छौँ. अनि हामी यहाँबाट छुट्दै गर्दाखेरि है, हामी प्रार्थना साथ छुट्नेछौँ. र यस गरी प्रार्थनाको निम्ति पनि म हाम्रो पास्टर जोन दादालाई नै म दिन चाहन्छु, यहाँले हामीलाई प्रार्थना गर्नुहुने गरिदिनुहुनेछ. हुन्छ, हामी प्रार्थना गर्नेछौँ. स्वर्गीय र पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद. आज तपाईँले यसरी फोनको माध्यमबाट पनि तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने योग्यको तपाईँले बनाउनु भयो. तपाईँलाई धन्यवाद. तपाईँले हरेक तपाईँको छोराछोरीमाथि यो पेन्डेमिकको समयमा प्रभु तपाईँ हरेक परिवारमा तपाईँको सुरक्षा बोल्दछु. पिता परमेश्वर, यो च्यानललाई तपाईँले आशिष दिनुहोस्, आजको होस्ट गर्ने तपाईँको छोरीलाई अझै आशिष दिनुहोस् पिता. सक्दो प्रभु तपाईँले
आफ्नो स्वर्गीय आशिषले भरिदिनुहोस्। प्रार्थना गर्छु हामीले गरेको छोटो अनि यो प्रभु जति पनि प्रभु कुराहरू वार्तालापहरू थियो, गाएको भजनहरू थियो, बोलिएको शब्दहरू थियो, सबैबाट प्रभु तपाईँको महिमा भएको होस् र तपाईँको प्रशंसा भएको होस्। सबै बिना बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु यीशुको नाउँमा, आमेन। Amen. Thank you so much, Dalalai. And it's a tana mamisanga jurinu bayo yaru lai dere dere dhanyabad. Aja, yes, hamro live session lai. And yehira antagana chahanchau. Jai Masih. Christi Abhivadan. Yes.